काठमाडौँ जाँदाको पनि आफ्नो एउटा छुट्टै कहानी छ। सुन्ने हो त? मेरो स्कुलदेखिको साथी रोशन खड्का। फर्चुनेटली हामी चाहिँ एउटै बसमा पढेर रहेछौँ है। ऊ चाहिँ मेरो बच्चादेखिको साथी है, सँगै पढेको क्लासमेट। ओए तेरो नाम के अरे? रोशन खड्का है। मैले सरी बिर्सेछु यार। यो सँगै भइरहेछ, सँगै बस्दा एकदम रमाइलो लागिरहेछ। धेरै पछि भेट भयो होइन। यसमा एउटा टक्क ब्ल्याङ्केटको पनि सुविधा छ। ए पैसा पेमेन्ट गरेर मलाई एडभर्टाइज गर्न त लगाएको होइन। त्यही पनि दिलो रोटी गरेर नि यहाँ 11 डिग्री सेल्सियस। स्टार्ट। जोस मैले चाहिँ एक्सपिरियन्स गर्न पाएँ एन्ड आई फिल सो लकी है। मजा आयो यार। भन्नु त मन थियो नि, तर आफूभन्दा ठुलो ब्याग बोकेर हिँडेस् के अरे। ठिक छ यार साथी। होइन चेलीबेटी। अबे साले। अहिले चाहिँ हामी भद्रकालीमा के अरे साथी? भद्रकालीमा भेट भयो है। फेरि सिधै गाडीबाट फेरि काठमाडौँ म जति पटक जान्छु त्यति पटक नै यो हुल, यो भिडमा त्यही हराउँछु। हेलो नेपाल त कहाँ होस् यार? म यता काठमाडौँतिर आएको थिएँ। तर म अहिले काममा थिएँ। यस्तो अन्त नभए पाटनतिर घुम्ने घर, मेरो पाटनतिर काम सकिन्छ। म त अझै भेट्छु। पाटन दरबार स्क्वायर, सिटी अफ एक्सट्रिम कल्चर एन्ड ट्रेडिसन। भ्लगिङ गर्न भनेर हिँडेको मान्छे यो मठ मन्दिर यो बाटो सडक गल्ली यहाँका भित्ताहरू मानिस रूपी कथाहरू there are a lot of things, lot of culture, lot of religion जुन म यहाँ आइसकेपछि महसुस गरेँ।
र त्यो महसुसलाई यो क्यामेरामा कैद एन्ड आई हेट दिस अल बिकज इट्स सो ब्युटिफुल इट्स सो डिप सो आई वान हेट अगेन एन्ड अगेन एन्ड अगेन एन्ड अगेन एन्ड अगेन जस्तो रङको छ होइन म नयाँ है अनि तपाईँलाई थाहा छ कसको गेम चलिरहेछ थाहा भएन तर क्लबहरूको होइन नेपालको हिजो अस्ति कहिले स्टार्ट भयो जस्तो लाग्थ्यो ल गाइज हामी अहिले दशरथ रङ्गशालाको यो यस्तो पारमा यहाँबाट चोरी हेरिरहेको छ हिजो जान पाउँदैन र पुरै खाली छन् त त्यहाँ एटलिस्ट जान दिए हुन्थ्यो ए जस पढाइ हुँदो रहेछ यार हेर्न पाइयो कमिङ डेजहरूमा फेरि हेर्नुपर्छ मजाले भित्र बस्छ पाटनमा म त्यहीँ हराएँ बोलाइसक्यो म